नमस्कार, नेपाल लाइव समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमसीसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोली काठमाडौँमा, एमाले अध्यक्ष ओलीसँग बालकोटमा छलफल। सत्तापक्षले पोजिसन क्लियर गरेपछि मात्र आफ्नो धारणा सार्वजनिक गर्ने ओलीको प्रतिक्रिया। गुण्डा नायकी परशुराम बस्नेतले सम्पत्ति शुद्धिकरणको मुद्दामा सर्वोच्च अदालतबाट पाए सफाई। विशेष अदालतबाट सफाई पाएपछि पुगेको सरकारको निवेदन अस्वीकार गर्दै सर्वोच्चको क्लिन चिट। क्रिप्टो करेन्सीको कारोबार गैर कानुनी भएको नेपाल राष्ट्र बैङ्कको भनाई। क्रिप्टो करेन्सीको कारोबार, प्रयोग, माइनिङ जस्ता कार्यमा संलग्न हुन प्रोत्साहन गर्ने गराउने पाइएको हुँदा कानुनी कारवाहीको चेतावनी। चीनद्वारा अफगानिस्तानलाई 3 अर्ब रुपियाँभन्दा धेरैको सहयोग घोषणा। अमेरिका तालिबानको अन्तरिम सरकारलाई मान्यता दिने हतारमा नरहेको व्हाइट हाउसको प्रतिक्रिया। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलमा नेपाल विजयी। फरवार्ड सविता राणा र मिडफिल्डर प्रीति राईद्वारा डेब्यू खेलमै गोल। अब समाचार विस्तारमा। अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी उपाध्यक्ष फातिमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुक्स सहितको टोली 4 दिने भ्रमणका लागि नेपाल आइपुगेको छ। उनीहरू कतार एयरवेजको विमान मार्फत बिहान काठमाडौँ आइपुगेका हुन्। 4 दिने नेपाल भ्रमणका क्रममा उनीहरूले एमसिसी परियोजनाका प्रक्रियागत प्रगतिबारे जानकारी लिने जनाइएको छ। नेपाल भ्रमणको अघिल्लो दिन एमसिसीले नेपालले सोधेका प्रश्नमा जवाफ समेत पठाएको छ। नेपालमा रहँदा उपाध्यक्ष सुमार नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीसँगै अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम रहेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एमसिसी उपाध्यक्ष फातिमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुकसहितको टोलीले बालकोट पुगेर छलफल गरेको छ। एमालेका अध्यक्ष ओलीले एमसिसी सम्झौताबारे सत्तापक्षले स्पष्ट धारणा ल्याएपछि मात्रै आफ्नो धारणा सार्वजनिक गर्ने बताएका छन्। एमसिसी उपाध्यक्ष सुमारसँगको भेटका क्रममा ओलीले सत्तामा हुँदा आफूहरू एमसिसी सम्झौता पास गर्ने पक्षमा स्पष्ट रहे पनि अहिलेको सत्तापक्षले स्पष्ट धारणा नल्याएको बताए। सरकारमा हुँदा हामीले सार्वजनिक रूपमा एमसिसीबारे प्रश्न भनेका थियौँ। सुमारसँगको भेटमा एमाले अध्यक्ष ओलीको भनाई उद्धृत गर्दै भेटवार्तामा सहभागी एमाले विदेश विभाग प्रमुख राजन भट्टराईले भने, अहिले प्रतिपक्षमा छौँ, सत्तापक्षले प्रश्न पारोस्, हामी प्रश्न नै छौँ। भेटमा एमसिसी उपाध्यक्ष सुमारले सत्तामा रहँदा र बाहिर हुँदा पोजिसन फरक हुन्छ कि भनेर समेत जिज्ञासा राखेकी थिइन्। जवाफमा ओलीले सत्तापक्षले छलफल गरेमा प्रश्न पार्नु परेपछि त्यसबारेमा धारणा बनाउने बताएका भट्टराईले जानकारी दिए। हालसम्म सत्ता गठबन्धनले एमसिसीबारे कुनै पनि छलफल नगरेको भन्दै ओलीले सत्ता गठबन्धनसँग बहुमत भएकाले उनीहरूले छलफल नै नगरेकाले अहिले प्रश्न हुन आवश्यक नभएको जवाफ दिएका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 1271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 8,898 पिसिआर र 3,046 गरी 11,944 नमुना परीक्षण गर्दा 1271 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार कोरोनाका सक्रिय संक्रमितको संख्या 28,678 रहेको छ। मन्त्रालयका अनुसार सोही अवधिमा देशभर 14 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1,845 जना कोरोना संक्रमणमुक्त भएका छन्। यससँगै कोरोना संक्रमणमुक्त हुनेको संख्या नेपालमा 7,35,006 पुगेको छ। गुण्डा नायकी परशुराम बस्नेतले सम्पत्ति शुद्धिकरणको मुद्दामा सर्वोच्च अदालतबाट सफाई पाएका छन्। सर्वोच्च अदालतका न्यायाधीश द्वय दीपक कुमार कार्की र टङ्कबहादुर मोक्तानको इजलासले बस्नेतलाई सफाई दिने फैसला सुनाएको हो। यसअघि विशेष अदालतले पनि बस्नेत विरुद्धको अभियोग पुष्टि नहुने भन्दै सफाई दिने फैसला सुनाएको थियो। सर्वोच्चले पनि विशेषको फैसला सदर गरेको हो। गैर कानुनी गतिविधिबाट आर्थिक लाभ लिई सम्पत्ति आर्जन गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुरुमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले सफाई दिएपछि त्यसविरुद्ध सरकारी
पक्ष सर्वोच्च पुगेको थियो। सरकारी पक्षले 2075 असार 15 गते सर्वोच्चमा पुनरावलोकन दर्ता गराएको थियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रतिवादी बनाइएका 5 जना मध्ये विशेषले गणेश लामालाई मात्र दोषी ठहर गर्दै अन्यलाई सफाई दिएको थियो। सम्पत्ति शुद्धिकरण ऐन आउनुभन्दा पहिले सम्पत्ति आर्जन गरेको देखिएको भन्दै विशेषले लामा बाहेक अन्य सबैलाई सफाई दिएको थियो। दुग्ध विकास संस्थान डीडीसीले किसानलाई अझै 15 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। आफ्नो आम्दानीबाट किसानको बक्यौता भुक्तानी गर्न नसकेपछि डीडीसीले सरकारबाट 20 करोड रुपियाँ सहुलियत ऋण प्राप्त गरेको थियो। सोही रकमबाट किसानको बक्यौता रकम तिर्न सुरु गरेपछि अहिले किसानलाई असार 15 गतेसम्मको भुक्तानी भइसकेको डीडीसीका महाप्रबन्धक रुद्रप्रसाद पौडेलले जानकारी दिए। बाँकी रकम भदौ मसान्तभित्र भुक्तानी गरिसक्ने उनले बताए। असोजदेखि किसानको रकम नियमित भुक्तानी हुने दावी गर्दै उनले साउनदेखि दूध सङ्कलन कम हुने भएकाले भुक्तानी नियमित गर्न समस्या नहुने बताए। कोभिड-19 महामारीका बेला दूध सङ्कलन र बिक्री वितरण सामान्य नहुँदा डीडीसीको चालू पुँजीमा समेत समस्या भई किसानलाई भुक्तानी दिन समस्या भएको उनको भनाइ छ। बिक्री नहुँदा धुलो दूध बटर बनाउँदै भण्डारणमा राख्ने काम मात्र भएको उनको भनाइ छ। अहिले दूधको खपतमा वृद्धि भएसँगै समस्या समाधानतर्फ गइरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले काङ्ग्रेसको आगामी महाधिवेशनमा महामन्त्री पदका लागि उम्मेदवारी घोषणा गरेका छन्। काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालालाई 8 वर्षसम्म बन्दी बनाइएको स्थान सुन्दरीजल पुगेर उनले उम्मेदवारी घोषणा गरेका हुन्। शर्माले आफूले 2-2.5 वर्षदेखि नेपाली काङ्ग्रेसको प्रवक्ताबाट रिटायर्ड हुने गरी राजीनामा आएको होइन भनेको स्मरण गरेका थिए। औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुअघि शर्माले केही बेर कोइराला लगायत उनीसँगै सुन्दरीजलमा बन्दी बनाइएकाहरूको प्रशंसामा शब्द खर्चिएका थिए। उनले साथीलाई स्वीकार्नुपर्ने, साथ दिनुपर्ने संकल्प यो बेला जरुरी रहेको बताए। अहिले काङ्ग्रेसले काङ्ग्रेसको मात्रै जिम्मेवारी लिएर नपुग्ने उनको भनाइ छ। शर्माले नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेपाली काङ्ग्रेसको महामन्त्रीको जिम्मेवारीमा सबैको साथ सहयोग र समर्थन लिएर एउटा सपनाको साथ काङ्ग्रेसलाई अगाडि बढाउने पनि बताए। नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बिपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3 वटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न, देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न काङ्ग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ। त्यसैले आज म उद्घोष गर्न चाहन्छु, सङ्कल्प गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री को जिम्मेवारीमा गएर तपाईहरु सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु, ताकि नेपाली काङ्ग्रेसले 3 वटा निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ। काङ्ग्रेसको विधानमा 2 जना महामन्त्री हुने व्यवस्था छ। यसअघि एक महामन्त्री निर्वाचित र अर्को मनोनित हुन्थे। संशोधित विधानमा दुवै महामन्त्री निर्वाचित हुने व्यवस्था छ। काङ्ग्रेसका अर्का प्रभावशाली नेता गगन थापाले भने भदौ 14 गते नै महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 आयोजित क्रियाशील सदस्यहरूको भेलालाई सम्बोधन गर्दै थापाले उम्मेदवारी घोषणा गरेका हुन्। शर्मा 13 महाधिवेशनमा केन्द्रीय कार्यसमिति सदस्यमा निर्वाचित भएका थिए। 25 जनाको लागि भएको खुला निर्वाचनमा उनी 14 स्थानमा थिए। अहिले पार्टी प्रवक्ता समेत रहेका विश्वप्रकाश शर्मा नेपाल विद्यार्थी सङ्घको 10औं सभापति समेत हुन्। शर्मा 2057 पुसमा सभापतिमा निर्वाचित भएका थिए। नेपाल राष्ट्र बैङ्कले डिजिटल मुद्रा क्रिप्टो करेन्सीको कारोबार गर्नु गैर कानुनी भएकाले यस्तो कार्य गर्नेलाई कानुनी कारवाही हुने चेतावनी दिएको छ। राष्ट्र बैङ्कले एक सूचना जारी गर्दै नेपालमा कुनै पनि प्रकारका क्रिप्टो करेन्सीहरूको कारोबार, प्रयोग, माइनिङ गैर कानुनी रहेकोले यस्ता प्रकारका कार्य नगर्न भनेको छ। यसको कारोबार, प्रयोग, माइनिङ सम्बन्धी कार्य नगर्नु नगराउन हुन विदेशी विनियम नियमन गर्ने ऐन 2019 दिएको अधिकार प्रयोग गरी यो सूचना जारी गरिएको राष्ट्र बैङ्कले जनाएको छ। हालका दिनहरूमा क्रिप्टो करेन्सीहरूको कारोबार, प्रयोग, माइनिङ जस्ता कार्यमा संलग्न हुन प्रोत्साहन गर्ने गराउने समेत गरेको पाइएको भन्दै राष्ट्र बैङ्कले त्यस्तो कार्यबाट सर्वसाधारणहरू ठगिएको, ठगिन सक्ने देखिएको हुँदा कसैले त्यस्तो कार्य गरे गराएको पाइएमा प्रचलित कानुन बमोजिम सजाय हुने बताएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
चीनले अफगानिस्तानलाई 200 मिलियन युआन अर्थात 3 अर्ब रुपियाँभन्दा बढीको सहायता दिने प्रतिबद्धता व्यक्त गरेको छ। यसमा खाद्य आपूर्ति र कोरोना भाइरसको खोप सहायता पनि रहेको बीबीसीले जनाएको छ। चीनले पहिले नै तालिबान सरकारसँग सम्पर्कमा रहन इच्छुक रहेको बताएको थियो। चीनले अफगानिस्तानमा नयाँ अन्तरिम सरकारको गठन कानुनी व्यवस्था कायम राख्न जरुरी रहेको बताएको थियो। अफगानिस्तानमा तालिबानको अन्तरिम सरकार गठन भएको छ र देशलाई इस्लामिक घोषणा गरिएको छ। अमेरिकाले भने अफगानिस्तानको अन्तरिम सरकारलाई मान्यता दिन कुनै हतार नरहेको स्पष्ट गरिरहँदा चीनले भने चाँडै सहायता पेश गरेको हो। चीनका विदेश मन्त्री वाङ यीले बुधबार अफगानिस्तान कैयौँ छिमेकी देश पाकिस्तान इरान ताजकिस्तान उज्बेकिस्तान र तुर्किमेनिस्तानका आफ्ना समकक्षीसँगको बैठकका क्रममा अफगानिस्तानलाई दिन लागिएको सहयोगको घोषणा गरेका हुन्। उनले ती देशहरूलाई अफगानिस्तानमा सहयोग गर्न आह्वान समेत गरेका छन्। तर अमेरिकाले भने अफगानिस्तानमा गठन भएको तालिबान नेतृत्वको नयाँ अन्तरिम सरकारलाई मान्यता दिने हतार नरहेको स्पष्ट पारेको छ। व्हाइट हाउसले बुधबार अफगानिस्तानमा अमेरिकी नागरिकलाई बाहिर निकाल्ने बारे कुराकानी भइरहेको जनाएको छ। व्हाइट हाउसकी प्रेस सेक्रेटरी जेन साकीले एक प्रेस कन्फरेन्समा भनेकी छन्, यस प्रशासनमा न राष्ट्रपति न राष्ट्रिय सुरक्षा टिमका कोही पनि यो मान्न तयार छैनन् कि तालिबान वैश्विक समुदायको सम्मानित र मूल्यवान सदस्य हुन्। उनले प्रशासनले उक्त सरकारलाई मान्यता नदिएको र अन्तर्राष्ट्रिय समुदायले यसलाई हेरिरहेको समेत बताएकी छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलमा नेपाल विजयी भएको छ। नेपालका लागि सिनियर टोलीमा डेब्यू गरेकी सविता राणाले पहिलो गोल गर्दै अग्रता दिलाएकी थिइन्। उनले डिबक्स बाहिरबाट विमला चौधरीले दिएको पासमा हेडर गोल गरेकी थिइन्। खेलको 19 मिनटमा बङ्गलादेशले पाएको मौका गुमाएको थियो। उसका कप्तान सबिना खातुनले डिबक्स बाहिरबाट दिएको पासलाई हुलमुलमा नेपाली खेलाडीले क्लियर गरे। 23 मिनटमा नेपालले अग्रता दोब्बर बनायो। आजकै खेलमा सिनियर टोलीबाट डेब्यू गरेकी प्रीति राईले 1-1 गोल गरिन्। उनले सरु लिम्बूले दिएको पासमा बङ्गलादेशकी गोलरक्षक रूपना चकमालाई बिट गर्दै खाली पोस्टमा गोल गरिन्। खेलको 27 मिनटमा प्रीतिले अर्को मौका खेर फालिन्। डिबक्स नजिकै उनले बल पाए पनि कनेक्ट गर्न सकिनन्। बङ्गलादेशकी समनुराहले बल क्लियर गर्दा प्रीतिको अनुहारमा लागेर बाहिरिएको थियो। 35 मिनटमा प्रीतिले पुनः अर्को मौका खेर फालेकी थिइन्। उत्कृष्ट मुभ बनाउँदै डिबक्स क्षेत्र नजिकै बल लगे पनि पास दिन ढिलाइ गर्दा बङ्गलादेशकी समसुन्नाहार र निलुफा निलाले बललाई क्लियर गर्दै सङ्कट टारे। त्यसपछि दुवै टोलीले केही मौका पाए पनि सदुपयोग गर्न सकेनन् र पहिलो हाफमा नेपालले अग्रता जोगायो। दोस्रो हाफको सुरुवातमै नेपालले बङ्गलादेशलाई दबावमा राख्यो। विमलाले सरुलाई दिएको पास बङ्गलादेशकी मसुरा प्रवीणले हेड गर्दै बललाई छुने मौका दिइन्। 47 मिनटमा बङ्गलादेशका खेलाडीले उत्कृष्ट मुभ बनाए पनि बललाई गोल पोस्टसम्म पुर्याउन सकेनन्। मसम्मत मौसमी र सबिनाले मुभ बनाए पनि नेपाली खेलाडीले क्लियर गरिदिए। खेलको 49 मिनटमा प्रीतिले अर्को मौका खेर फालिन्। सरुले दिएको पासलाई कनेक्ट गरेर प्रीतिले सुन्दर प्रहार गरे पनि बङ्गलादेशकी गोलरक्षक रूपनाले पञ्च गरेर बचाइन्। 57 मिनटमा बङ्गलादेशले अर्को अवसर खेर फाल्यो। सबिनाको फ्री किकलाई नेपाली डिफेन्डरले बचाए पनि मौसमीले त्यसको सदुपयोग गर्न सकेनन्। उनले हिराकुमारी भुजेललाई छक्काएर पास दिन खोजे पनि सकेनन्। 63 मिनटमा मसम्मत सोफनाले हिरा र अमृता जैसीलाई बिट गर्दै पास दिने कोसिस गरे पनि सफल हुन सकेनन्। उनको पास हिरालाई लाग्दै बाहिरिएको थियो। खेलको 83 मिनटमा बङ्गलादेशले गोल फर्कायो। मध्यभागबाट आएको पासलाई थोहुरा खातुनले हिरा र सिर्जना सिंहको बिचबाट बल लग्दै गोल गरिन्। खेलको अतिरिक्त समयमा बङ्गलादेशकी ऋतुपूर्ण चकमाले गरेको प्रहार एन्जिलले ड्राइभ गर्दै बचाएकी थिइन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमसिसी उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोली काठमाडौँमा, एमाले अध्यक्ष ओलीसँग बालकोटमा छलफल। सत्तापक्षले पोजिसन क्लियर गरेपछि मात्र आफ्नो धारणा सार्वजनिक गर्ने ओलीको प्रतिक्रिया। गुण्डा नायकी परशुराम बस्नेतले सम्पत्ति शुद्धिकरणको मुद्दामा सर्वोच्च अदालतबाट पाए सफाई। विशेष अदालतबाट सफाई पाएपछि पुगेको सरकारको निवेदन अस्वीकार गर्दै सर्वोच्चको क्लिन चिट। क्रिप्टो करेन्सीको कारोबार गैर कानुनी भएको नेपाल राष्ट्र बैङ्कको भनाई।
क्रिप्टोकरेन्सी को कारोबार प्रयोग माइनिंग जस्ता कार्य में संलग्न होना प्रोत्साहन करने गराउने पाइएको हुँदा कानूनी कारवाही को चेतावनी। चीन द्वारा अफगानिस्तानलाई 3 अर्ब रुपैयाँ भन्दा धेरैको सहयोग घोषणा। अमेरिका तालिबान को अंतरिम सरकारलाई मान्यता दिने हतारमा नरहेको व्हाइट हाउस को प्रतिक्रिया। र बंगलादेशसँगको मैत्रीपूर्ण खेलमा नेपाल विजयी। फरवार्ड सविता राणा र मिडफिल्डर प्रीति राईद्वारा डेब्यू खेलमै गोल। नेपाल लाइभ समाचार आज यति नै। 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा सबै कार्यक्रम नेपाल लाइभको युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।